नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा। दर्शक मित्रहरु, बाँकेमा थप 47 जनामा कोरोना पोजिटिभ देखिएको छ। यसै सम्बन्धी भिडियो रिपोर्ट लिएर आएका छौँ। अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। क्वारेन्टाइनमै रहेको अवस्थामा कोरोना संक्रमणबाट युवकको निधन भएको बाँकेको नरैनापुर क्षेत्रमा थप 47 जनामा कोरोना संक्रमण भएको पाइएको छ। नरैनापुर क्षेत्रका 273 जनाको शव संकलन गरी भेरी अस्पतालमा लगिएको थियो, जसमध्ये 192 को परीक्षण गर्दा 46 पुरुष र 1 महिलामा कोरोना भेटिएको अस्पताल स्रोतले जनाएको छ। बाँकी 81 जनाको स्वाब परीक्षण हुने क्रममा रहेको भेरी अस्पताल स्रोतले जनाएको छ। कोरोनाबाट निधन भएको युवकको सम्पर्कमा आएका र थप अन्य कोरोना संक्रमित व्यक्तिहरूको सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब संकलन गरी परीक्षण भएको थियो। एक व्यक्तिको निधनसँगै कोरोना संक्रमितहरूको संख्या बढ्दै जाँदा नरैनापुरलाई हटस्पट घोषित गरी थप सतर्कता अपनाउन स्थानीयहरूले माग गर्न थालेका छन्। सो क्षेत्रमा प्रशासन र सुरक्षा निकायले उच्च सतर्कता अपनाई नेपाली प्रहरी र सशस्त्र प्रहरी सो क्षेत्रमा व्यापक मात्रामा परिचालन गरिएको छ। नरैनापुर क्षेत्रलाई चारैतिरबाट आवत जावत बन्द गरी संक्रमण न्यूनीकरणका लागि उच्च सुरक्षा सतर्कता अपनाइएको प्रहरीले बताएको छ। यसअघि नरैनापुरका 8 कोरोना संक्रमितहरूलाई दाङको बेलझुण्डी स्थित कोरोना विशेष आइसोलेसन अस्पतालमा लगिएको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले जानकारी दिएका छन्। सदरमुकाम नेपालगञ्जदेखि करिब 35 किलोमिटर दक्षिण पूर्वी राप्तीपारी अवस्थित नरैनापुर गाउँपालिका वडा नम्बर 5 मटेहिया स्थित नयाँ बस्तीका 25 वर्षीय युवकको आइतबार बिहान निधन भएको थियो। भारतको महाराष्ट्र मुम्बईबाट गत वैशाख 30 गते बाँके आए लगत्तै सो गाउँपालिका वडा नम्बर 5 मटैयाको भगवानपुर स्थित दिपेन्द्र प्राविमा रहेका क्वारेन्टाइनमा बस्दै आएका युवकको आइतबार बिहान 2 पटक बान्ता गरेको केही समयपछि मृत्यु भएको जनाइएको छ। मृतक युवा सहित भारतबाट नेपाल प्रवेश गरेका व्यक्तिको PCR परीक्षण गर्दा यसअघि यहाँका 8 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। तीमध्ये 3 जना दिपेन्द्र प्राथमिक विद्यालयकै क्वारेन्टाइनमा थिए। उक्त क्वारेन्टाइनमा अहिले 38 जनालाई राखिएको छ। ल हेर्नुहोस्, आजै मात्रै बाँकेमा थप 47 जनामा कोरोना पोजिटिभ देखिएको छ। तिनै मृत्यु भएको व्यक्तिबाटै यो संख्यामा कोरोना संक्रमण फैलिएको बताइएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या यो खबर बनाउँदासम्म 351 पुगेको छ। हस्, अर्को कुनै भिडियोमा हाम्रो भेटघाट हुने नै छ। स्टे होम, स्टे सेफ। आवश्यक कामको लागि होइन, अति आवश्यक कामको लागि बाहिर जानुहोला, मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला। सेफ हुनुहोस्, अरूलाई पनि सेफ गर्नुहोस्। अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धेरै ठाउँ यो भिडियो पुऱ्याइदिनुहोला। नमस्कार।